दाइ तपाईँको केटी उता घुम्दिनेर गर्छ होइन? कहाँ हुनु भाइ? मेरो गर्लफ्रेन्ड कहाँ यहाँ घुम्तीतिरको हुन्छ भाइ यार? मेरो गर्लफ्रेन्डै छैन अहिलेसम्म। पक्नु दाइ तपाईँ त्यो कालीलाई गएर भनिदिन्छु। ए पख भाइ पख ए पख ए म त त्यसै मजाक पो गरेँ त भाइ यार। पख न पख यार भाइ यार, मैले मजाक गरेको यार। कहाँ हुनु नि भाइ? त्यस्तो मैले तिमीलाई त त्यतिकै भने त भाइ। बस्नु न एकछिन बस्नु। कति 1000 रुपियाँ दिन्छु, यो कुरा गोप्य राख न है भाइ।